वेलकम बैक टू न्यू भिडियो र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। आज हजुरले आफ्नो मोबाइल फोनमा कसरी ट्राफिक सर्चलाई एनालाइज गर्न सक्नुहुन्छ, कसरी त्यसलाई जानकारी लिन सक्नुहुन्छ। अझै पनि जतिजना नयाँ युट्युबर्सहरू बिगिनर्सहरू यो कुरादेखि अननोन छ भने एकदमै राम्रो जानकारी हुनेछ। र के हो त यो एक्ज्याक्टली ट्राफिक सोर्स के हो र यसको प्रकारहरू के छ र यो के हो यो कुरा हामीले जान्ने छौँ। र तपाईँ अहिले मेरो मोबाइलको स्क्रिनमा सधैँ आइसक्नु भएको छ। म तपाईँलाई एउटा स्क्रिनसटद्वारा देखाउने छु, जुन मैले एउटा च्यानलको स्क्रिनसट लिएर राखेको छु। र सिम्पली अहिले भने तपाईँले यहाँनिर स्क्रिनसटमा देखिसक्नु भएको छ कि ट्राफिक सोर्सेस टाइप्स भनेर। र जुन चाहिँ तपाईँले यहाँनिर ट्राफिक सोर्सेस टाइप यो छ। र योभन्दा पहिला ट्राफिक सोर्सेस के हो? ट्राफिक सोर्सेस सिम्पली त्यो हो जहाँनिर तपाईँको च्यानलमा भ्युअर्स आउँछ, सब्सक्राइबर्स आउँछ, तपाईँको ग्यादरिङ हुन्छ च्यानल, तपाईँको च्यानलमा ट्राफिक आउन थाल्छ। यो सोर्सेसहरू नै ट्राफिक सोर्सहरू हो। र कुन ठाउँबाट आउँदैछ यो सोर्सेस फिचर्सहरू नै तपाईँको ट्राफिक सोर्सेस हो। र यो कतिवटा छ त? यो दुईवटा छ। तपाईँको एउटा इन्टरनल ट्राफिक सोर्सेस छ, अर्को तपाईँको एक्सटर्नल। इन्टरनल ट्राफिक सोर्सेस चाहिँ तपाईँको युट्युबभित्रै रहेको सोर्सेसहरू, युट्युबभित्रै भएको सोर्सेसहरू। र अर्को एक्सटर्नल चाहिँ तपाईँको आउट अफ युट्युबबाट, युट्युब बाहिरको जति पनि अरू तपाईँको सोसियल मिडियाजहरू छ त्यो एक्सटर्नल सोर्सेसहरूमा आउने गर्छ। र यहाँनिर तपाईँको ट्राफिक सोर्सेस टाइप देखिसक्नु भएको छ र तल एक्सटर्नल सोर्सेस देख्नु भएको छ। र तपाईँहरू यसमा कन्फ्युज नहुनुहोस् कि सधैँभरि यही रहन्छ भनेर। यहाँनिर डिफ्रेन्ट सोर्सेसहरू देखाउँछ, यो चेन्ज हुन्छ। तर युट्युब सर्चहरू, अदर्स फिचर्स, ब्राउज फिचर्सहरू रहेको हुन्छ, त्योदेखि बाहेक पनि अझै ज्यादा देखाउन सक्छ। यसमा तपाईँ कन्फ्युज नहुनुहोस्। र तपाईँको च्यानलको ग्रो अनुसार, तपाईँको प्रोग्रेस अनुसार तपाईँको यहाँनिर चेन्ज हुन्छ। तर बेसिक चिज तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। यहाँ सबैभन्दा ट्राफिक सोर्सेस फिचर्समा यहाँनिर एउटा युट्युब सर्च रहेको छ। युट्युब सर्च के हो त? युट्युब सर्च त्यस्तो ठुलो चिज केही होइन। सिम्पली यो तपाईँको च्यानलमा कसैले एउटा स्पेसिफिक टपिक सर्च गरेर आउँदा तपाईँको भिडियोसम्म आइपुग्नु नै, तपाईँको च्यानलमा आइपुग्नु नै एउटा युट्युब सर्च हो। र अर्को तपाईँको त्यहाँ मुनिपट्टि देखाइएको छ यो अदर युट्युब फिचर्स। अदर युट्युब फिचर्स भनेको के हो? यो कुनै ठुलो बाहिरपट्टिको कुरा केही होइन। अरू चिजहरू नसम्झिनुहोस् यसलाई अदर्स भनेर। अदर युट्युब फिचर्स भन्नाले युट्युबभित्रै भएको फिचर्स, युट्युबभित्रै भएको चिज जहाँनिर तपाईँको एउटा क्याटेगोरी पक्रिसकेपछि च्यानलमा तपाईँको ट्राफिक आउँछ। एउटा राम्रो क्याटेगोरी पाइसकेपछि ट्राफिकले यो क्याटेगोरी भनेर त्यहाँनिर आउँछ। र भ्युअर्सहरू स्पेसियली जहाँनिर तपाईँको यो पार्टनर प्रमोसन भन्ने एउटा पार्टनर प्रमोसनहरूबाट आउने गर्छ। जहाँनिर तपाईँको युट्युबमा एउटा पार्टनर प्रमोसन भन्ने जस्तै भयो कि गुगल एडसेन्सहरूको यो चिजहरूबाट तपाईँको भ्युअर्सहरू गेन हुन्छ। र यो युट्युबको त्यो फिचर्स हो। त्यहाँबाट आउने तपाईँको ट्राफिक्सहरू चाहिँ अदर युट्युब फिचर्समा गनिन्छ। र यो कुरा तपाईँले फर्स्ट नम्बर 1 युट्युब सर्च, स्पेसिफिक तपाईँको टपिक खोजेर तपाईँको स्पेसिफिक टपिकलाई पक्रेर आइपुग्नु, र तपाईँको स्पेसिफिक यो एउटा क्याटेगोरीलाई पक्रेर आइपुग्नु, अनि तपाईँको पार्टनर प्रमोसनहरूबाट आइपुग्नु नै अदर युट्युब फिचर्स। र अर्को थर्डमा रहेको छ ब्राउज फिचर। र सबैको मनमा यो ब्राउज फिचर के हो भन्ने हुनसक्छ, जसलाई थाहा नभएकोहरूलाई। ब्राउज फिचर किन, कसरी, के हो भन्ने कुरालाई आज क्लियर गर्नेछु। ब्राउज फिचर त्यस्तो केही होइन। यो सिम्पल एउटा फिचर्स हो जहाँनिर तपाईँको ट्राफिक आउने गर्छ। कसरी भन्दाखेरि तपाईँले सपोज फर इक्जाम्पल मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो, मेरो च्यानललाई सब्सक्राइब गर्यो, तर बेल आइकनलाई तपाईँले प्रेस गर्नु भएन। अब बेल आइकनलाई प्रेस नगर्नु भनेको त नोटिफिकेसन नजानु हो। तर नोटिफिकेसन नजाँदा पनि तपाईँको होम पेजमा, च्यानल पेजमा, त्यो जुन चाहिँ होम पेज हुन्छ सब्सक्रिप्सन फिडमा आइरहेको हुन्छ मेरो भिडियोहरू। त्यसरी नै मैले पनि अरूलाई गर्दाखेरि मैले सब्सक्राइब गरेँ तर नोटिफिकेसन गरेको छुइनँ। तर कसरी आएको उनीहरूको नोटिफिकेसन छैन तर आइरहेको हुन्छ। र आएको कारणले हामीले चेक गर्छौँ, यो राम्रो रहेछ भनेर हेरेर चेक गर्छौँ। चेक गरेपछि हामी त्यसरी जान्छौँ। र त्यसरी आएको चिजलाई, त्यस्तो थ्रुबाट आएको, सोर्सबाट आएको चिज नै ब्राउज फिचर्स हो। तपाईँको ट्राफिक सोर्सको एउटा ब्राउज फिचर्स चाहिँ त्यो ट्राफिक सोर्स हो।
र अर्को छ तपाईँको यहाँनिर च्यानल पेज। यो च्यानल पेजेस यसमा पनि कन्फ्युज हुने केही कुरा छैन। यो च्यानल पेजेस त्यस्तो ठुलो केही होइन। र यो च्यानल पेज चाहिँ तपाईँको फर इक्जाम्पल कुनै पनि मान्छेले कुनै पनि युजर्सले युट्युबमा आइसकेपछि पार्टिकुलर तपाईँकै च्यानलको नाम देखेर यो मान्छेले यसरी हाल्दो रहेछ। फर इक्जाम्पल मेरो Bestforever1, अब मैले जुन कुरा हाल्दैछु एउटा मान्छेलाई युजर्सलाई मन पर्यो र नेक्स्ट टाइम उसले त्यो च्यानलको नाम याद गरिरहेको हुन्छ र उसलाई त्यो खोजिरहनु साह्रो पर्दाखेरि डाइरेक्ट मेरो च्यानल खोज्छ, BEST Bestforever1 गरेर खोज्छ। अब त्यो याद गरिरहेको हुन्छ र खोजिसकेपछि डाइरेक्ट मेरो च्यानलमा आउँछ। यस्तो प्रकारले आउने सोर्सेस चाहिँ तपाईँको आउने ट्राफिक सोर्सेस चाहिँ च्यानल पेजेस हो। र त्यसको मुनि यहाँनिर लास्टमा तपाईँको अदर्स छ। अदर्स तपाईँको धेरै हुनसक्छ। त्यहाँनिर तपाईँको सजेस्टेड भिडियोहरू हुनसक्छ, अरू इन्ड स्क्रिनहरू हुनसक्छ र तपाईँको कार्डहरू हुनसक्छ, पोल त्यो जुन चाहिँ कार्डहरू लाग्छ आई बटमहरूको यो कुराहरू हुनसक्छ र त्यो आफ्नो च्यानलको प्रोग्रेस अनुसार देखाउने गर्छ। र तपाईँले यो अदर्समा पनि थिचेपछि तलनिर देखाउँछ त्यसलाई। तर जुन चाहिँ मेन चिजहरू हो, जुन चाहिँ मेन चिजहरू तपाईँले बुझिसक्नुभयो भन्ने मलाई लाग्छ। र आउनुहोस् आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। र तल्लोपट्टिको जुन चाहिँ तपाईँको एउटा यो छ टप एक्सटर्नल सोर्सेस, यो सबै कुरा सबैजनालाई थाहा भएको हो। तपाईँको लिङ्क दिइसकेपछि अरू सोसियल मिडियामा दिइसकेपछि अरू ठाउँबाट अरू सोसियल मिडियाबाट आउनु नै एक्सटर्नल सोर्स हो। र आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नयाँ हुन्छ भने, पुरानो हुन्छ भने बेल आइकनलाई अन राखिदिनुहोस्।